पुस अन्तिमतिरबाटै थारू समुदायको सबैभन्दा ठूलो र महत्त्वपूर्ण चाड माघीको रौनक सुरु हुन्छ। रोजगारीका सिलसिलामा घर बाहिर भएकाहरू घर फर्किने भएकाले गाउँघरको वातावरण नै रमाइलो हुन्छ। यही बेला सखिए हो माघीक पिलीगुरी जाँड भन्ने गीत सबैको मुखमा झुन्डिएको हुन्छ। माघीमा गाइने गीतलाई धमार भनिन्छ। माघीमा नाचिने विशेष मगौटा नाच अघिपछि पनि लोकप्रिय छ। माघी पर्वमा ढिक्री, रोटी, जाँड, घोगी, बङ्गुर, गँगटा र माछाका विभिन्न परिकारको बास्ना गाउँभरि फैलिएको हुन्छ। सधैँ काममा व्यस्त रहने थारू समुदाय माघको समयमा फुर्सदिला हुने र खानपिन गरेर आफ्ना साथी सङ्गीसँग रमाइलो गर्ने गर्दछन्। अन्नपात भित्र्याएर भकारीभरि धान राखेर आनन्दसँग माघ मनाउने चलन छ। माघी सङ्क्रान्तिको अघिल्लो दिन अर्थात् पुसको अन्तिम दिन थारू समुदायमा सुँगुर काट्ने चलन छ, जसलाई जिता मर्ना दिन भनिन्छ। माघे सङ्क्रान्तिको दिन बिहान सबैजना नजिकैको खोला नालामा नुहाउन जाने चलन छ। यसलाई माघ लाहान भन्ने गरिन्छ। नुहाइसकेपछि घरमा आई दाल, चामल, नुन छोएर आफूभन्दा ठुलालाई ढोक गरी आशीर्वाद लिइन्छ। माघको दोस्रो दिन खिचडी बनाई खाने चलन छ। यो दिनलाई खिच्र हवा भनिन्छ। माघीमा आफ्नो चेलीबेटीहरूलाई उपहार दिने चलन छ। यसलाई थारू भाषामा निस्राउ भनिन्छ। माघीको दिन नुहाएर आइसकेपछि छोएको चामल, दाल, पैसा र यसमा केही थप गरेर निस्राउ स्वरूप चेलीबेटीहरूलाई उपहार दिइन्छ। माघी मनाउन माइती आएका छोरी चेलीहरू घर फर्किने बेला निस्राउ लिएर जान्छन्। माघीको दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा छ। दाङदेउखुरीमा पर्ने धार्मिक स्थल रियार थारू समुदायको परम्परागत देवथानको रूपमा रहेको छ। त्यहाँको तातो कुण्डमा स्नान गर्न माघीको दिन भक्तजनहरूको ठूलो घुइँचो लाग्दछ। त्यहाँ भारतबाट समेत ठूलो सङ्ख्यामा तीर्थालुहरू आउने गर्दछन्। त्यहाँ स्नान गरेमा मनोकामना पूरा हुने, निसन्तानले सन्तान पाउने भन्ने धार्मिक विश्वास छ। यसैगरी बाँकीको भुवर भवानी मन्दिर, दाङदेउखुरीकै गोबरडिहाको जङ्गलवाकुट्टी, बर्दिया बनघुस्रीमा मानिसहरू रातभरि जागराम गरी पूजाआजा गर्ने गर्दछन्। माघीको दिन नुहाएर दाल, चामल छोइसकेपछि मान्यजनहरूसँग ढोकभेट गरी आशीर्वाद लिने चलन छ। यसलाई सेवा ढोक वा सेवाल सलाम लग्ना भनिन्छ। यो प्रक्रिया घरबाट सुरु भई गाउँभरि नै गएर सेवा सलाम लिने दिने र खानपिन गर्ने प्रचलन छ। जति ठुलो गाउँ भए पनि सबैका घरमा सेवा सलामको लागि पस्नुपर्ने मान्यता छ। मन मिल्नेहरू समूहमा आबद्ध भई सेवा सलाम लाग्ने गर्दछन्। यसले समुदायमा एकता, मित्रता, आपसी सहयोग, सद्भाव आदान प्रदान गर्ने कार्यमा सहयोगी भूमिका खेल्ने गर्दछ। कसैसँग रिसिभी छ भने माघी नुहाएर एक आपसमा अङ्कमाल गरी मेलमिलाप गरिन्छ। त्यसैले माघीलाई सम्बन्ध प्रगाढ बनाउने दिनको रूपमा पनि लिइन्छ। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने गर्छन्। थारू समुदायले माघमै आफ्नो मुखिया चुन्ने, चौकीदार, घरको मुली चुन्ने, संशोधन गर्ने भएकाले पनि यस पर्वलाई विशेष रूपमा लिइन्छ। माघ पर्वमा नै थारू समुदायले आफ्नो घर सल्लाह गर्ने प्रचलन रहेको छ। माघमा भाइ भाइ एक ठाउँमा बसेर खानपिन गर्दै घर सल्लाह गर्ने गरिन्छ। घर सल्लाहमा कसलाई के जिम्मेवारी दिने, घरको मुली को बन्ने जस्ता कुराको छलफल हुन्छ। घर परिवारभित्र जिम्मेवारी पाएका सदस्यले माघीमा स्वतन्त्र भएर हेरफेर गर्न सक्दछन्। यही बेला घरमा मिलेर बस्ने या छुट्टिने कुराको समेत सल्लाह हुन्छ। भाइ भाइमा मन नमिले माघीमा नै अंशबण्डा गरिन्छ। यसलाई घर फुटाइ पनि भनिन्छ। गाउँको विकास कसरी गर्ने भन्ने सवालमा माघको पहिलो हप्ताभित्रै बैठक बसेर सामूहिक रूपमा गत वर्षको काम कारबाहीबारे छलफल गरिन्छ। वर्षको एकपटक बस्ने गाउँको सो भेलालाई भुराखेल वा ख्याला भन्ने गरिन्छ। बैठक गाउँको अगुवाको घरमा बस्छ। अगुवालाई ठाउँ विशेष अनुसार बरघर, ककन्दार, भलमन्सा, महटवा भन्ने गरिन्छ। बैठकमा गत वर्षमा भए गरिएका कुलापानी, धार्मिक पूजापाठ लगायत विकासको कामको समीक्षा हुन्छ। आगामी वर्षको लागि उही बरघरलाई निरन्तरता दिने या नयाँ चुन्ने विषयमा छलफल हुन्छ। सोही बैठकले सहायक बरघर, अघारी, सघारी, कुलापानी चौधरी, गाउँको चौकीदारदेखि फलामको काम गर्ने व्यक्तिसम्मको छनौट गर्छ। यही बैठकले गाउँलाई अनुशासित बनाउन नयाँ नियम कानुन पनि बनाउँछ। नियम उल्लङ्घन गर्नेलाई बरघरको अध्यक्षतामा बसेको बैठकले जरिवाना तोक्छ। यसरी लोकतान्त्रिक ढङ्गले थारू समुदायमा अगुवा चुन्ने काम माघीमा नै गर्ने गरिन्छ। विगतमा माघी थारू समुदायका लागि अभिशाप नै साबित हुन्थ्यो। जमिनदारको घरमा कमैया र कमलरी राख्ने निर्णय पनि माघीबाटै सुरु गरिन्थ्यो। विक्रम सम्वत 2057 साल साउन 2 गते
तत्कालीन सरकारले कमैयालाई मुक्त घोषणा गरेपछि कमैया प्रथाको अन्त्य भएको छ भने 2070 साल साउन 3 गतेदेखि कमलहरी मुक्त समेत घोषणा गरिएको छ। तर पनि यसका अवशेषहरू यदाकदा देखि नै रहेका छन्। विगतको त्यो कुप्रचलन कायम रहँदा कमैया र कमलहरीहरूले माघका दिन मात्रै छुट्टी पाउँथे। त्यसैले यसलाई मुक्ति दिवसका रूपमा पनि मनाउने गरिन्थ्यो। थारू समुदाय र माघी पर्वसँग जोडिएका थुप्रै संस्कार संस्कृतिहरू अनुकरणीय छन्। राज्यले ती संस्कार संस्कृतिको संरक्षण र अपनत्व प्रदान गर्न सकेको देखिएको छैन। सङ्घीयतापछि गठन भएका स्थानीय सरकारहरूले पनि थारू बाहुल्य क्षेत्रमा समेत त्यस्तो कुनै उदाहरण प्रस्तुत गरेको देख्न पाइएको छैन। कहीँ कतै थारू संस्कृति सङ्ग्रहालय लगायतका संरचनाहरू भने निर्माण भइरहेका छन्।